सबैजनालाई नमस्कार। हामी चाहिँ अहिले ग्रेड 10 अथवा हाम्रो एसई एक्जामको लागि प्रिपरेसन गरिराख्नु भएको जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो ऐच्छिक गणित अथवा अप्सनल म्याथमेटिक्सबाट लिएर आएको छौँ। आज हामीले यहाँनिर केही भेक्टर भन्ने जुन टपिक छ हाम्रो अप्सनल म्याथमेटिक्समा एउटा च्याप्टरै छ, त्यो भेक्टर भन्ने च्याप्टरको अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू जसका प्रकारहरू अथवा विथ टाइप्स वाला क्वेसनहरू लिएर आएका छौँ। र जो एसई प्रिपरेसन गरिराख्नु भएको स्टुडेन्ट्सहरू हुनुहुन्छ यहाँनिर भएका तपाईँहरूले भेक्टर्सका प्रश्नहरू राम्रोसँगले बुझ्नुभयो र गर्नुभयो भने तपाईँहरूलाई भेक्टर भन्ने टपिकमा कुनै पनि समस्या हुनेवाला छैन है त। र यहाँनिर हामीले मोडल सेट साथसाथै टाइप्सहरू जस्तै यहाँनिर तपाईँहरूले क्वेसनहरू हेर्नु भने के देख्न सक्नुहुन्छ भने एसईमा सोधिएका प्रश्नहरू पनि हामीले लिएर आएका छौँ है त। एसईमा के प्रश्न सोधिएको जस्तै 67, 66 सालमा, 73 सालमा सोधिएका प्रश्नहरू पनि हामीले आज लिएर आएका छौँ। यसलाई हामी बिस्तारै एउटा एउटा प्रश्नहरूलाई छिचोल्दै जाउँ, ठिक छ। र एक दुई दिनको लागि हामीले भेक्टर्समै रहेर कुरा गर्छौँ, किनभने धेरै विद्यार्थीहरूले के भन्नुभयो भने भेक्टर्स र ट्रिग्नोमेट्री अथवा त्रिकोणमितिमा चाहिँ धेरै नै समस्या छ भनेर सबैजनाले चाहिँ भनिराख्नु भएको छ। ल आज स्टार्ट गरौँ हाम्रो टपिक केबाट त भेक्टर्स भन्ने टपिकबाट आज हामी स्टार्ट गरौँ है त। भेक्टर्स भन्ने टपिकबाट आज हामी स्टार्ट गरौँ। हामी सिधै प्रश्नहरूबाट जान्छौँ र प्रश्नहरूबाट नै त्यसको थ्योरीको कुराहरू पनि बिस्तारै बुझ्दै जान्छौँ, किनभने सबै प्रश्नहरूमा यहाँनिर थ्योरीको कुराहरू पनि के गरिएको छ त अङ्गीकृत गरिएर यहाँनिर प्रस्तुत गरिएको छ। सुरुमा हामीले डिफिनेसन र फर्मुला रिकल भनेर छ, त्यसलाई रिकल गरौँ अनि त्यसपछि प्रश्नहरूको डिफिकल्टी लेभल बिस्तारै बढाउँदै जाउँ है त। सुरुमा के छ त हाम्रो डिफाइन द फलोइङ टर्म्स अथवा तलका पदहरूको परिभाषा दिनुहोस् भनेर भनिएको छ। र भेरी सर्ट क्वेसन्समा इदर मोस्ट प्रोबेबल क्वेसन्सको रूपमा हामीले भन्न सकिन्छ। सबैभन्दा सुरुमा यहाँनिर के भनेको छ तपाईँहरूले ध्यान दिनुहोस् त। यहाँनिर भनिएको छ स्केलार गुणनफल अथवा स्केलार प्रोडक्ट भनेको के हो। अब छोटो प्रश्न तपाईँहरूलाई दिएको छ भने तपाईँहरूले के बुझ्नु पर्यो, छोटो उत्तर लेख्ने। र जहिले पनि गणितमा यदि तपाईँहरूलाई परिभाषा सोध्नुहोस् अथवा तपाईँले विज्ञानमा परिभाषा सोध्नुहोस् भनेर दिएको छ भने तपाईँहरूले छुटाउनु नहुने कुरा, पहिलो कुरा म उत्तर लेख्ने तरिका भन्दैछु। पहिलो कुरा भनेको सिम्पल डिफिनेसन दिने, उत्तर लेख्ने तरिका सिम्पल डिफिनेसन दिने। दोस्रो कुरा यदि सूत्र लेख्न सकिन्छ, अथवा फर्मुला लेख्न सकिन्छ भने त्यो अत्यन्तै राम्रो हुन्छ। तेस्रो कुरा भनेको चित्र अथवा फिगरलाई नछुटाउने। र प्रत्येक प्रश्नमा यही कुराहरू नै तपाईँहरूले के गर्नुपर्ने हुन्छ त राख्नुपर्ने हुन्छ। चाहे त्यो सर्ट क्वेसन होस्, भेरी सर्ट क्वेसन होस् अथवा लङ क्वेसन होस्, डेफिनेसन दिनु पर्यो सिम्पल, त्यसपछि सूत्र लेख्नु पर्यो त्यसपछि त्यसको सकिन्छ एउटा चित्र पनि बनाउने, सकिँदैन चित्र नबनाउने, सकिन्छ चित्र बनाउने, यो तीनटा कुराहरू तपाईँले लेख्नु पर्यो। जस्तै यदि तपाईँले स्केलार गुणनफलको डिफिनेसन दिनु पर्यो भने कसरी लेख्नु पर्यो त भन्दाखेरि स्केलार प्रोडक्टको अथवा स्केलार गुणनफलको डिफिनेसन लेख्नु पर्यो। यो ए नम्बरको जुन डिफिनेसन छ यसलाई तपाईँले कसरी लेख्नु पर्यो त भन्दाखेरि लेट A and B be two vectors, A and B be two vectors, then scalar or dot product denoted as A dot B is given as भनेर लेख्ने, के लेख्ने त A डट B भनेको A को म्याग्निट्युड, B को म्याग्निट्युड र यहाँनिर cos थीटा भनेर लेख्ने। यति लेखिसकेपछि हाम्रो दुईटा कुरा आयो, डिफिनेसन पनि सँगसँगै आयो र यो पनि यहाँ आयो। अब यहाँनिर अर्को कुरा तपाईँले के लेख्न सक्नुहुन्छ भने वेयर यो भनेको के हो त म्याग्निट्युड अफ A, यो भनेको म्याग्निट्युड अफ A हो र यो भनेको म्याग्निट्युड अफ B हो
र थीटा भनेको के हो त एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी हुन जान्छ। यो यति लेख्नु भयो भने डेफिनेसन पुरा भयो। अब यहाँ तपाईले फिगरमा के बनाउन सक्नुहुन्छ भने यसरी लाइन बनाउने, यहाँ एउटा लाइन बनाउने, ठीक छ। यतापट्टि तपाईले भेक्टर ए भनेर दिने, यहाँनेरि भेक्टर बी भनेर दिने, यिनीहरु बीचको एंगल थीटा दिने, यहाँबाट यसरी एउटा परपेन्डिकुलर लाइन तान्ने, यसरी एउटा परपेन्डिकुलर लाइन तान्ने, अनि यहाँनेरिबाट तपाईको के आउँछ त ए डट बी आउन जान्छ। अब सपोज हामीले के गर्छौं भने सिम्पली हामीले मान्दाखेरि चाहिँ ल यसरी यहाँनेरि यसरी तानिसकेपछि यहाँनेरि भेक्टर बी आउन गएको छ हैन। अब यो भेक्टर ए हो, यति तपाईको भेक्टर ए को म्याग्निट्युड हुन जान्छ र यो भ्यालु जुन छ यो भ्यालु के हुन जान्छ त यो भ्यालु भनेको यो थीटा छ भने यति भ्यालु भनेको तपाईको के हुन जान्छ ए cos थीटा हुन जान्छ। यो तपाईको म्याग्निट्युड हुन जान्छ, ठीक छ। यो तपाईको म्याग्निट्युड हुन जान्छ, यति ए cos थीटा हुन जान्छ म्याग्निट्युड। यति कुरा तपाईले लेखिदिनु भयो भने ए नम्बरको एन्सरहरु राम्रोसँग भयो, ठीक छ। यो लेखिदिने तपाईको ए नम्बरको एन्सर एकदमै पुरा हुन्छ, ठीक छ। यसलाई भिडियो पज गर्ने, एक पटक तपाईहरुले स्क्रिनशट गर्ने, म यो सबै कुराहरु मेटाउन गइरहेको छु, ठीक छ। यति कुराहरु भयो, यति कुरा लेख्नु भयो भने काम हुन्छ है। ल ठीक छ। अब दोस्रो क्वेशनले के सोधिरहेको छ भने समानान्तर भेक्टरहरु भनेको के हो भनेर सोधिरहेको छ। समानान्तर भेक्टरहरु भनेको के हो भनेर सोधिरहेको छ र अर्को क्वेशनले लम्ब भेक्टरहरु अथवा परपेन्डिकुलर भेक्टर्सहरु के हो भनेर सोधिरहेको छ। जस्तै बी नम्बरको उत्तर लेखिसकेपछि सी को पनि आपसे आप उत्तर आउन जान्छ। के लेख्ने त लेट ए एन्ड बी बी टू भेक्टर्स, let a and b be two vectors and theta be angle between them भनेर लेख्ने, theta be angle between them भनेर लेख्ने। अब हामीले के भन्न सकिन्छ if theta equals to 0 degree, if theta equals to 0 degree हैन, parallel vectors भनेको if theta equals to 0 degree or theta equals to 180 degree, then the two vectors are के हुन जान्छ त parallel vectors हुन जान्छ। यो एउटा कन्डिसन भयो। अब थीटा इक्वल्स टु 0 भयो भने एउटा भेक्टर यता एउटा भेक्टर एउटै डाइरेक्सन हुन्छ। यदि थीटा इक्वल्स टु 180 भयो भने एउटा यतापट्टि जान्छ, अर्को यतापट्टि जाने जस्तो हुन्छ। यो दुईटा कुराहरु यहाँनेरि हुन जान्छ। अर्को तरिका भनेको यसलाई के पनि लेख्न सकिन्छ भने दैट इज ए भनेको के हुन जान्छ के टाइम्स बी हुन जान्छ। यो भयो भने पनि के हुन्छ यिनीहरु प्यारलल भेक्टर्सहरु नै हुन्छन्। अब जेनरली सर 180 डिग्री त हुँदैन नि भन्दाखेरि हो, जेनरली हाम्रो बुकहरुमा 180 डिग्री लेखेको छैन होला, तर हामीले के बुझ्नु पर्यो त भन्दाखेरि 180 मा एन्टी प्यारलल भेक्टर्स भन्छ। हुन त तिनीहरु पनि प्यारलल्स नै हो, तपाईले यो टर्मलाई इन्क्लुड नगर्दा पनि हुन्छ, फरक पर्दैन। तर यसले पनि के दिन्छ त प्यारलल भेक्टर्सहरु नै दिन्छ, तर डाइरेक्सन बेग्लै भएको प्यारलल भेक्टर्सहरु दिन्छ है त। अब यहाँनेरि के को भ्यालु त जे पनि हुन पाउँछ नि त है, के को भ्यालु त 1 पनि हुन पायो, -1 पनि हुन पायो, जे पनि हुन पाउँछ। त्यही भएर 180 डिग्री लेख्दाखेरि कुनै पनि गल्ती हुँदैन। र एउटा यो चित्र बनाउने, यसलाई भन्ने कि प्यारलल भेक्टर भन्ने, यसलाई पनि प्यारललै भेक्टर, दुईटै चित्रलाई सँगसँगै लेखिदिए पनि हुन्छ। अब लम्ब भेक्टर अथवा परपेन्डिकुलर भेक्टरलाई तपाईले कसरी प्रस्तुत गर्ने त भन्दाखेरि अरु केही चेन्ज नगर्ने, यो जुन थीटा इक्वल्स टु 0 र थीटा इक्वल्स टु 180 छ, यसमा सिर्फ के गर्ने थीटा इक्वल्स टु 90 डिग्री भनेर लेख्ने। थीटा इक्वल्स टु के लेख्ने त 90 डिग्री भनेर लेख्ने। थीटा इक्वल्स टु 90 डिग्री लेखेर यो एउटा चित्र बनाइदिने, यसरी यो एउटा चित्र बनाइदिने। अब यस्तो खालको हुन सक्छ, यिनीहरु बीचको एंगल भनेको कति हुन्छ त 180 डिग्री हुन्छ। यति लेखिदिनु भयो भने तपाईको आन्सर मिल्न गयो। र तपाईहरुले यहाँनेरि भक्करै प्यारलल भेक्टर, एन्टी प्यारलल भेक्टर र परपेन्डिकुलर भेक्टरहरुको कन्डिसन अथवा डेफिनेसन बुझिसक्नु भएको छ। अब जाउँ दोस्रोमा, दुई भेक्टरहरुको स्केलर गुणनफलमा समानान्तर हुने अवस्था लेख्नुहोस् भनिरहेको छ। स्टेट द कन्डिसन अफ प्यारललिजम इन स्केलर अफ टु भेक्टर्स भनेर भनिरहेको छ। कन्डिसन अफ प्यारललिजम
कसरी आउँछ त भन्ने कुरा हो। कन्डिसन अफ प्यारलिजम भनेको के हुन जान्छ, सिम्पली तपाईँले के लेख्ने त ए डट बी भेक्टर भनेको ए भेक्टर डट बी भेक्टर भयो भने अर्को के हुन जान्छ त ए डट बी भेक्टर भनेको माइनस ए डट बी यो भने पनि हुन्छ। तर सामान्यतः तपाईँहरूसँग यो कन्डिसन मात्रै खोजिरहेको हुन्छ। यो भनेको के हो, यदि हाम्रो थीटाको भ्यालु 0 डिग्री भयो भने अथवा हाम्रो थीटाको भ्यालु 180 डिग्री भयो भने पनि के हुन जान्छ, तिनीहरू प्यारललकै कन्डिसनमा चाहिँ आउन चाहिँ जान्छ। ठिक छ, यो हुन जान्छ। यदि भेक्टरको डट प्रोडक्ट केसँग इक्वल भयो, त्यसको चाहिँ म्याग्निट्युडको प्रोडक्टसँग इक्वल भयो। भेक्टरको डट प्रोडक्ट चाहिँ त्यसको म्याग्निट्युडसँग इक्वल भयो भने जेनरली हामी के भन्छौँ त, तिनीहरू चाहिँ के छन् त, प्यारलल छन् भनेर हो। र यहाँनिर स्केलर प्रोडक्ट पनि भनिरहेछ। स्केलर प्रोडक्ट भनिसकेपछि स्केलर गुणनफल भन्ने कुरा यहाँनिर जोडिन आउँछ। अर्को कुरा के छ भने स्टेट द कन्डिसन अफ परपेन्डिकुलारिटी इन स्केलर प्रोडक्ट अफ टु भेक्टर्स। दुई भेक्टरहरूको स्केलर गुणनफलमा लम्ब हुने अवस्था के हो भनिरहेको छ। यति बेला हामीले के लेख्न सक्छौँ भने यदि दुईटा भेक्टरहरू, तपाईँले के लेख्नु पर्यो हेर्नुहोस् है त, लेट ए एन्ड बी बी टु भेक्टर्स, यो लेख्न नछुटाउने। ठिक छ, मानौ कि ए र बी दुईटा भेक्टरहरू छन्। यदि त्यो दुईटा भेक्टरहरूको डट प्रोडक्ट 0 हो, द्याट इज ए डट बी भनेको 0 भयो भने त्यति बेला तिनीहरू चाहिँ यो कन्डिसनमा चाहिँ परपेन्डिकुलर हुन्छन्। यदि डट प्रोडक्ट 0 भयो भने यो कन्डिसनमा चाहिँ के हुन जान्छ त भन्दाखेरि यिनीहरू चाहिँ परपेन्डिकुलर हुन जान्छन् भन्ने हो। र अर्को कुरा भनेको थीटा भनेको चाहिँ 90 डिग्री भयो भने यो कुरा पनि नछुटाउनु होला। यो कन्डिसन कति बेला एराइज हुन्छ भने थीटा इक्वल्स टु 90 डिग्री। अर्को कुरा तपाईँहरूले के पनि इन्क्लुड अझै राम्रो बनाउनेमा परिष्कृत एन्सर बनाउने, ए को म्याग्निट्युड र बी को म्याग्निट्युड 0 छैन भनेर लेख्नुभयो भने अझै राम्रो हुन्छ। ए र बी को म्याग्निट्युड 0 छैन है, किनभने म्याग्निट्युडै 0 भयो भने त यो 0 आउँछ नि त हो। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ए र बी को म्याग्निट्युड 0 छैन तर डट प्रोडक्ट गर्दा 0 आयो ड्यु बाई के त थीटा इक्वल्स टु 90 डिग्री भने यो कन्डिसनमा यिनीहरू के हुन्छन् त परपेन्डिकुलर हुन्छन्। ठिक छ, यो कुरा भयो। अब यहाँनिर एउटा कुरा के छ, स्केलर प्रोडक्ट अफ टु भेक्टर्स ए एन्ड बी एङ्गल बिट्विन देम इज थीटा। अब यो एन्सर के हुन जान्छ त यसको, ए डट बी भनेको के लेख्नु पर्यो त, ए को म्याग्निट्युड बी को म्याग्निट्युड र यहाँनिर के हुन जान्छ, कस थीटा हुन जान्छ। ठिक छ, यो हुन जान्छ, यो एन्सर हुन जान्छ। मोडल एसई मोडल 2076 को क्वेसन भयो। यसलाई लेख्दाखेरि पनि राम्रोसँग लेख्ने, द स्केलर प्रोडक्ट अफ टु भेक्टर्स ए एन्ड बी इफ द एङ्गल बिट्विन देम इज थीटा इज भनेर लेख्ने अनि यो एन्सर लेख्ने। डाइरेक्टली यो लेख्ने होइन, त्यो एक लाइन लेखेर यो एन्सर लेख्ने। फुलमा फुल मार्क्स गेन गर्नु छ नि। अझै राम्रो एन्सर लेख्ने हो भने अगाडि हामीले जुन स्केलर प्रोडक्टको डेफिनेसन दिएको थियौँ त्यो फिगर पनि तपाईँहरूले इन्क्लुड गर्न नबिर्सिनु होला। ए र बी बीचको कोण थीटा भए ए र बी को स्केलर गुणनफल भनेको के हुन्छ, यो हुन्छ भनेर लेख्ने। अर्को क्वेसनमा जाउँ। यहाँनिर के दिएको छ, भेक्टर ए चाहिँ इक्वल्स टु के र भेक्टर बी को गुणनफल छ भने एङ्गल बिट्विन ए एन्ड बी के हुन्छ त, जहाँ के चाहिँ एउटा स्केलर परिमाण हो भनेको छ। यति बेला के लेख्ने त, इफ ए इक्वल्स टु के टाइम्स भेक्टर बी, यदि ए भनेको के र भेक्टर बी को गुणनफल भए ए र बी बीचको कोण भनेको कति हुन्छ, ए र बी बीचको कोण भनेको थीटा इक्वल्स टु 0 डिग्री हुन जान्छ। ए र बी बीचको कोण, किनभने यति बेला यसले के बनाउँछ त, यति बेला यसले प्यारलल भेक्टर्स बनाउँछ। और 180 डिग्री लेख्दा पनि हुन्छ, 180 डिग्री लेख्दा पनि हुन्छ, किनभने हाम्रो थीटाको भ्यालु अथवा के को भ्यालु यति नै हो भनेर डिफाइन भएको चाहिँ छैन है त। किनभने के को भ्यालु नेगेटिभमा पनि आउन सक्छ। यदि नेगेटिभमा आयो भने थीटाको भ्यालु 180 डिग्री हुन्छ। यदि के को भ्यालु पोजिटिभमा आयो भने थीटाको भ्यालु 0 डिग्री हुन्छ। एउटा के भनिम त, एउटै दिशामा जान सक्छ, एउटा यो दिशामा अर्को यो दिशामा पनि आउन सक्छ हैन त। यो चाहिँ के को भ्यालुले डिफाइन गर्छ। त्यही भएर यो दुईटै कुरालाई इन्क्लुड गर्न जरुरी छ। ठिक छ, यति काम भयो। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा के दिइरहेको छ हेर्नुस् त ल, what should be the angle between A and B to get the minimum value of A dot B। यहाँनिर A र B को डट प्रोडक्ट भइरहेको छ। यसले के भनिरहेछ, न्यूनतम मानको लागि के गर्नुपर्छ, मिनिमम भ्यालुको लागि के गर्नुपर्छ। यसको लागि तपाईले हेर्नुस्, यहाँनिर हामीसँग के छ, यो रफ हो है।
यो भनेको के छ, यति भ्यालु छ। मिनिमम भ्यालु भनेको सबैभन्दा सानो भ्यालु, मिनिमम भ्यालु भनेको सबैभन्दा सानो भ्यालु। अब कसैले एन्सर दिन सक्छ, सर यसको मिनिमम भ्यालु त के हो, 0 हो भन्ने हुन्छ। होइन, यसको मिनिमम भ्यालु चाहिँ 0 हुँदैन, यसको मिनिमम भ्यालु नेगेटिभमा आउँछ। नेगेटिभमा पाउनको लागि हामीले के गर्नु पर्यो त, यदि हेर्नुहोस् है त, थीटाको भ्यालु मैले 90 डिग्री राखेँ भने के आउँछ, a डट b भनेको के आउन जान्छ, 0 आउन जान्छ। तर यदि मैले थीटाको भ्यालु 180 डिग्री राखेँ भने के हुन जान्छ त, a डट b भनेको के आउन जान्छ, भेक्टर a भेक्टर b cos 180 डिग्री आउँछ। यो भनेको माइनस a b आउन जान्छ। अब यो भ्यालु पोजिटिभ, यो भ्यालु पोजिटिभ भने चाहिँ होल भ्यालु के आउने रहेछ, नेगेटिभमा आउँछ। अब 0 ठुलो कि 1 माइनस 1 ठुलो त भन्नुहोस् त। अभियसली 0 ठुलो हो -1 भन्दा, होइन, 0 -1 भन्दा के हो, ठुलो हो। भनेपछि यदि 0 -1 भन्दा ठुलो हो भने मिनिमम भ्यालुको लागि के गर्नु पर्यो त, तपाईहरुले यहाँनिर एंगल कति राख्नु पर्यो, 180 डिग्री तपाईले एंगल राख्नु पर्ने हुन्छ, अनि मात्रै मिनिमम भ्यालु आउँछ। कन्फ्युज नहुनु होला, नेगेटिभ भ्यालु चाहिँ 0 भन्दा सानो हो। कसरी बुझ्ने त भन्दाखेरि, तपाईलाई ऋण लाग्नु र तपाईलाई ऋणै लागेको छैन है, तपाईलाई कुनै पनि ऋण लागेको छैन र तपाईलाई थोरै ऋण लागेको छ भने त ऋण नलाग्नु आनन्द हो कि होइन त, भन्नुस् त। पैसा दिनुपर्ने चाहिँ टेन्सन हुन्छ हैन, तर केही पनि ऋण लागेको छैन आनन्द छ नि त। गोजीमा पैसा पनि छैन, ऋण पनि छैन, त्यो आनन्द हो नि त, दिमाग खराब गर्नु भन्दा त। त्यसैले 180 डिग्री यसको चाहिँ करेक्ट एन्सर हुनुपर्छ है त। अब जाउँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ, राइट डाउन द फर्मुला टु क्याल्कुलेट a डट b वेयर a इक्वल्स टु a1 b1 b इक्वल्स टु a2 b2 भनेको छ। अब तपाईहरुलाई थाहा छ, यसलाई हामी के भन्छौँ त, कलम म्याट्रिक्स भनेर पनि भन्छौँ। यसलाई हामी म्याट्रिक्सको भन्दाखेरि पढ्दाखेरि कलम म्याट्रिक्स भनेर पनि पढ्छौँ, ठीक छ। कलम म्याट्रिक्समा दिएको छ। सामान्य अब तपाईले के लेख्ने भन्दाखेरि, स्केलर गुणनफल a डट b को सूत्र भनेको भनेर लेख्ने। हामीले यहाँनिर डेराइभ गरेर देखाइराख्नु पर्दैन, यो भेरी सर्ट क्वेसनमा गर्दै गर्नुपर्ने कुरा हो, टाइम वेस्ट हुन्छ। मेरो पनि त्यस्तै भएको थियो एक्जाममा है त, टाइम वेस्ट हुन सक्छ। त्यही भएर ठ्याक्क जे भनेको छ ठ्याक्कै त्यही दिने। भनेपछि यहाँनिर के लेख्ने त, a डट b इक्वल्स टु a1 a2 प्लस b1 b2 भनेर ढ्याक्क लेख्ने। अब यसलाई हामीले के गर्न थाल्यौँ, डेरिभेसन गर्न थाल्यौँ भने नि मिल्छ, तर हामीले यहाँनिर डेरिभेसन गर्ने होइन। अब अर्को कुरा यहाँनिर हेर्नुहोस् त के भनेको छ, नेक्स्ट क्वेसन है, यो क्वेसन हेर्नुहोस् त। यदि a को म्याग्निट्युड m छ, b को म्याग्निट्युड n छ, a डट b भनेको p छ, a र b बीचको कोण 60 भए m n र p बीचको सम्बन्ध लेख्नुहोस् भनिरहेको छ। यो सबै कुरा तपाईहरुलाई रिकल भइरहेको छ है, भेक्टरको कुराहरु यहाँनिर के गरिरहेका छौं, हामीले रिकल गरिरहेको छौं। यसलाई बुझ्ने प्रयास गरौँ। हामीलाई के थाहा छ, म ठ्याक्कै तपाईहरुलाई के लेख्ने भन्ने कुराहरु भनिदिन्छु, कपीमा टिप्ने है। अहिले मस्तले बेडमा सुतेर हेर्ने होइन, बेला छैन त्यो। उठ्ने, कपी निकाल्ने, कपीमा लेख्ने है त। अहिले नै उठ्ने, अहिले नै लेख्न थाल्ने है त। ले हेर्नुस्, यहाँनिर के छ त, गिवन कुराहरु के छ, यहाँनिरबाट म लेख्दै जान्छु। यहाँनिर गिवन भनेर लेख्ने सुरुमा, हेर्नुस् है, अल्छी नगर्ने, कहिले पनि एक्जाममा एन्सर लेख्दा अल्छी नगर्ने। यो कुराहरु लेख्ने, यो कुराहरु लेख्ने। यहाँनिर m भनेर दिएको छ, भेक्टर b भनेको के दिएको छ, n भनेर दिएको छ, a डट b भनेको के दिएको छ, p भनेर दिएको छ, थीटा इक्वल्स टु 60 डिग्री भनेर दिएको छ। अब के लेख्ने त, वी नो, हामीलाई थाहा छ कि a डट b भनेको के हुन्छ, भेक्टर a को म्याग्निट्युड, भेक्टर b को म्याग्निट्युड र cos थीटा। a डट b भनेको कति दिएको छ, p दिएको छ, अनि यहाँ कति दिएको छ, भेक्टर a को म्याग्निट्युड m दिएको छ, यसको कति दिएको छ, n दिएको छ, यहाँ cos 60 डिग्री दिएको छ। कक्षा 10 को विद्यार्थीलाई एउटा अत्यन्त जरुरी सूचना के हो भने, स्टेप स्किप गर्ने होइन, स्टेप स्किप गर्ने होइन, लेख्ने है त। स्टेप स्किप कहिले पनि नगर्ने है। अब यहाँनिर के छ भन्दा, p इक्वल्स टु m, p इक्वल्स टु m टाइम्स n, cos 60 डिग्री भनेको 1/2 हुन्छ, p इक्वल्स टु m टाइम्स n/2। यो हाम्रो रिलेसन यहाँनिर निक्लिन्छ। तपाईले 2p इक्वल्स टु mn लेखे पनि हुन्छ,
यतिकै एन्सर छोडे पनि कसैले तपाईँको मार्क्स काट्नेवाला छैन है त। अब अर्को महत्त्वपूर्ण कुरा यति लेखिसकेपछि देयरफोर द रिलेसन बिट्विन यम एन्ड पी इज भनेर लेख्ने, अनि यो रिलेसन लेख्न नछुटाउने है त। हेर्दा लामो देखिन्छ, फुलमा फुल मार्क्स आउँछ, काट्ने ठाउँ एउटा पनि छोड्नु हुँदैन, काहीँ कुनै ठाउँबाट चुइक्क काट्ने ठाउँ हुनु हुँदैन। यति भइसकेपछि मजाले तपाईँहरूलाई के गर्छ त मार्क्स दिन्छ है त। ल मैले मेटाइदिएँ, अहिले पज गर्ने, लाइभमा पनि पज गर्न मिल्छ, पज गरेर एन्सर ठ्याक्क लेख्ने। कुरा क्लियर छ? अब अर्को क्वेसनमा हेर्नुहोस्, अर्को क्वेसनमा हेर्नुहोस्, यदि यक्स अक्षतिर एकाइ भेक्टर आई भए आई स्क्वायरको मान कति हुन्छ भनिरहेको छ। के छ त इफ आई भेक्टर, यहाँनिर के दिएको छ हेर्नुहोस् त, यहाँ माथि मैले ल्याइदिएको छ। यो प्रश्नमा तपाईँहरूले ध्यान दिनुहोस्, यो प्रश्नमा तपाईँहरूले ध्यान दिनुहोस्। यहाँको यदि यक्स अक्षतिर एकाइ भेक्टर आई भए आई स्क्वायरको मान कति हुन्छ भनिरहेको छ। एकाइ भेक्टर भनेको के हो? एकाइ भेक्टर भनेको युनिट भेक्टर भनेको जसको म्याग्निट्युड 1 हुन्छ। युनिट भेक्टर भनेको जसको म्याग्निट्युड 1 हुन्छ, त्यसलाई युनिट भेक्टर भनेर भनिन्छ। अब हेर्नुहोस् है, आई स्क्वायरको म्याग्निट्युड सोधिरहेको छ, एक्स एक्सिसतिर छ हैन। सामान्य तरिकाले यदि चित्रको रूपले हेर्ने हो भने, सामान्य तरिकाले यदि चित्रको रूपमा हेर्ने हो भने हाम्रो यहाँनिर के हुन्छ, यतापट्टि यक्स हुन्छ, यतापट्टि वाई हुन्छ। यहाँनिर हाम्रो यतापट्टि आई हुन जान्छ, यतापट्टि हाम्रो के हुन जान्छ, जे हुन जान्छ। यो आई हुन्छ, यसरी पनि क्यापको नोटेसन पनि दिन्छ, अथवा सिम्पली यसरी आई, यतापट्टि जे दिन्छ अथवा यहाँनिर जे, यसरी पनि हामीले प्रस्तुत गर्न सकिन्छ। यो कुरा भयो। अब आई स्क्वायरको भ्यालु कति हुन्छ होला त भनेर यसले भनिरहेको छ। अब आई स्क्वायरको भ्यालु हामी निकालौँ। यहाँनिर हेर्नुहोस् है त, यदि हामीलाई थाहा छ कि यो आई भेक्टर छ, आई भेक्टरको म्याग्निट्युड 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। आई भेक्टरको म्याग्निट्युड 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। के लेख्ने भन्दा वी नो आई भेक्टरको म्याग्निट्युड इक्वल्स टु 1, अनि ब्र्याकेटमा यहाँनिर यसरी ब्र्याकेट दिने, सिन्स आई इज अ युनिट भेक्टर भनेर लेख्ने, केही पनि नछुटाउने, कहीँबाट पनि दुनो नहोस्, मार्क्स काट्ने ठाउँ नहोस्, मलाई यति कुरा हो। सिन्स आई इज अ युनिट भेक्टर यो भनेर पनि लेख्ने। यति भइसकेपछि एक्जामिनरले एकदम कन्फिडेन्ट हुन्छ, ए एकदम राम्रोसँग अध्ययन गरेको विद्यार्थी रहेछ, यो छ। अझै समय छ भने यो कुरालाई पनि नछुटाउने, यो फिगरलाई पनि नछुटाउने है। फिगर पनि ट्याक्क बनाएर लेखिदियो भने ओहो धेरै नै राम्रो विद्यार्थी रहेछ, ए प्लस ल्याउने हो, त्यस्तो भन्छ है। ल अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो त, नाउ आई डट आई गर्ने। आई डट आई भनेको के हुन्छ, भेक्टर आई को म्याग्निट्युड, भेक्टर आई को म्याग्निट्युड अनि कस थीटा हुन जान्छ। आई को म्याग्निट्युड 1 अब दुईटाको एंगल सोच्नुस् त, यो आई भेक्टर हो। अब यहीँबाट एउटा भेक्टरले यसरी छेडेर लगेको छ, यहीँबाट यसरी एउटा भेक्टर छेडेर भित्रबाट गएको छ। एउटा पानीको पाइप छ, पानीको पाइपबाट पानी यहाँबाट छिर्यो भने के हुन्छ त, यिनीहरू बीचको एंगल कति हुन्छ, 0 डिग्री हुन्छ। भेरी गुड, यिनीहरू बीचको एंगल 0 डिग्री हुन्छ। यो भनेपछि के हुन्छ, cos 0, यो भनेको 1.1, cos 0 भनेको नि 1 नै हो, आउँदो रहेछ 1। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ त, यहाँबाट हामीले के बुझ्यौँ, यो आई स्क्वायर भनेको के हुन जान्छ त, 1 हुन जाँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। आई स्क्वायर भनेको 1 हुन्छ त, यहाँबाट हामीले त्यो कुरा निकाल्यौँ त, आई स्क्वायर। अब एउटा महत्त्वपूर्ण कुरा म तपाईहरुलाई भन्न गइरहेको छु, तपाईहरुले कान खोलेर सुन्नुस्। आई स्क्वायर भन्नु र म्याग्निट्युड अफ आई भन्नु, आई को स्क्वायर भन्नु एउटै कुरा हो, ठीक छ। आई स्क्वायर भन्नु र म्याग्निट्युड अफ आई स्क्वायर भन्नु एउटै कुरा हो। यो कुरा तपाईले कहिले पनि कन्फ्युज नहुनु होला। हामीले यहाँ गरेर देखायौं, यहाँनिर यो कुरा हुन जान्छ, तपाईहरुले पछि यसलाई प्रयोगमा पनि ल्याउनु हुन्छ है त। यसरी गरेर देखायौं हामीले, आई स्क्वायर को भ्यालु चाहिँ कति हुन जान्छ, 1 हुन जान्छ, ठीक छ। यो कुरा हामीले गर्यौं, यो कुरा हामीले निकाल्यौं। ओके, ल यति गरिसकेपछि काम हुन्छ। अब नेक्स्टमा के छ त, जे डट जे भनिरहेछ। जे डट जे मा पनि के गर्नु पर्यो, आई को ठाउँमा जे बनाउने, जे बनाउने, यहाँ जे बनाउने, यहाँ जे बनाउने, त्यो पनि काम भयो, जे को पनि काम भयो। अब आई डट जे गर्नुपर्ने छ।
आई डट जे गर्नुपर्ने छ। ठिक छ, जे डट जे भन्यो भने त्यही हुन्छ। अब आई स्क्वायर भन्यो भने 1 नै हुन्छ, अथवा सिम्पली यसलाई तपाईँले के गर्ने, आई स्क्वायर भनेको म्याग्निट्युड अफ आई स्क्वायर हुन्छ, यो भनेको 1 को स्क्वायर हो 1, यसरी लेखे पनि हुन्छ, त्यसरी लेखे पनि हुन्छ। अब जे डट जे छ, जे डट जे पनि त्यही लेख्ने। आई डट जे को के हुन्छ हेर्नुहोस् त, आई डट जे भनेको के हुन्छ, भेक्टर आई को म्याग्निट्युड जे को म्याग्निट्युड cos थीटा हुन जान्छ। यो 1 यो 1। अब हेर्नुहोस् त यहाँनिर यतापट्टि जे भेक्टर हुन्छ, यतापट्टि आई भेक्टर हुन्छ, यिनीहरू बीचको एंगल कति हुन्छ, 90 डिग्री हुन्छ। यो भनेको के छ तपाईहरुको cos 90 डिग्री छ। cos 90 भनेको 0 भनेपछि यो 0 आउँदो रहेछ। केही गाह्रो छ त? केही पनि गाह्रो छैन। र यहाँनिर अरु क्वेशनहरु मैले यहाँनिर देखाइदिरहेको छु तपाईहरुलाई, हेर्नुस् त ल। अरु क्वेशनहरु मैले यहाँनिर देखाइदिरहेको छु। फ्रम द गिवन इक्वेसन राइट द फर्मुला टु क्याल्कुलेट a डट b भनिरहेको छ। a डट b को फर्मुला के हुन्छ, ab cos थीटा हुन जान्छ। फ्रम द इन्फर्मेसन गिवन इन द फिगर राइट द फर्मुला टु क्याल्कुलेट cos थीटा भनिरहेको छ। सायद यसले यो फिगरले इंगित गरिरहेको होला। अब हामीलाई के थाहा छ, a डट b भनेको के हुन्छ, भेक्टर a को म्याग्निट्युड भेक्टर b को म्याग्निट्युड र cos थीटा हुन्छ। cos थीटा भनेको के हुन्छ, a डट b डिवाइडेड बाइ भेक्टर a को म्याग्निट्युड भेक्टर b को म्याग्निट्युड हुन्छ। यो तपाईले गर्नु पर्यो, यो हुन जान्छ। cos थीटा को भ्यालु यो हुन जान्छ। अब म सेट एन्सर भन्दिन्छु, तपाईहरुलाई थाहा हुन्छ कि थाहा हुँदैन। ab डट bc भनिरहेछ। हेर्नुस् है, ab डट bc भनिरहेछ। यो सपोज ab भेक्टर भयो, यो bc भेक्टर भयो। अब यो एउटा के हो त, आयत हो, रेक्टेंगल हो। रेक्टेंगलको यो एंगल 90 डिग्री हुन्छ। अब यो भेक्टर र यो भेक्टरको डट प्रोडक्ट कति हुन्छ होला हेर्नुस् त, यो एंगल 90 डिग्री छ, यो एंगल 90 डिग्री छ भन्नुको मतलब आन्सर कति आयो त, ab डट bc भनेको 0 आउँछ। किनभने यिनीहरू के भयो त, लम्ब भेक्टरहरू भयो, परपेन्डिकुलरको कन्डिसन यिनीहरूले सेटिस्फाई गर्छ। यो हुन जान्छ। यहाँ हेर्नुस् ad डट bc भनिरहेछ। यो ad छ, यहाँनेरि bc छ, यो ad छ, यहाँनेरि bc छ। यिनीहरू बीचको एंगल 90 डिग्री छ। यो 90 डिग्री भइसकेपछि यिनीहरू बीचको एंगल 90 डिग्री छ। cos 90 भनेको कति हुन्छ, 0 डिग्री 0 हुन्छ, सरी 0 हुन्छ। 0 भइसकेपछि ad डट bc को भ्यालु पनि 0 हुन्छ, यहाँ पनि 0 नै हुन जान्छ। क्लियर छ कुरा? केही गाह्रो छ? केही पनि गाह्रो छैन। यहाँसम्म तपाईहरुले गर्नुभयो। अब जान्छौं हामी नेक्स्टमा। हेर्नुस् है त, यहाँ नेक्स्टमा के दिएको छ ल, हेर्नुस् त। यदि ओके, दुईटा डिफरेंट क्वेशन छ। यदि a को भ्यालु 20 छ, 30 छ, b को भ्यालु भने a डट b कति हुन्छ भनेर सोधिरहेको छ। सिम्पल अहिलेको फर्मुला लाउने। a डट b भनेको के हुन्छ त, यहाँनेरि 20 अनि यहाँनेरि डट 30। सब तपाईले त डाइरेक्ट लेख्नुभयो, नबिर्सिने। गिभन a भनेको यो, b भनेको यो भनेर लेख्ने। नाउ a डट b भनेको के हुन्छ त, यो लेख्ने। यो भनेको के हुन्छ, अब यहाँ 2 टाइम्स 3 प्लस 0 टाइम्स 0 भनेको 6 हुन जान्छ। यो भ्यालु चाहिँ तपाईहरुको आउन जान्छ। p टाइम्स q यो तपाईहरुलाई मैले छोडिदिएको क्वेशन हो। यसको एन्सर तपाईहरुको 12 आउनु पर्छ। p डट q को एन्सर 12 आउनु पर्छ। त्यो एन्सर तपाईहरुले निकाल्नु होला। अघि हामीले निकालेको थियौ नि, a1 a2 प्लस b1 b2, त्यही फर्मुला लगाएर तपाईहरुले भ्यालु निकाल्नु पर्छ। ल ठीक छ। अर्को के छ, यदि a को भ्यालु 4 भए a स्क्वायर कति हुन्छ भनिरहेछ। अत्यन्तै सरल। गिभन a को भ्यालु 4 छ भनेपछि a को म्याग्निट्युडको स्क्वायर भनेको 4 को स्क्वायर हुन्छ, आउन जान्छ 16। यदि ab को भ्यालु 6 छ भने यो कति हुन्छ, हामीलाई के थाहा छ भने हामीले अघि भनेको थियौ नि, ab को म्याग्निट्युडको स्क्वायर भनेको के हुन जान्छ, ab को म्याग्निट्युडको स्क्वायर। र सामान्यतः म्याग्निट्युडहरुलाई यतिकै पनि लेखिन्छ, ab पनि लेखिन्छ है, म्याग्निट्युडहरुलाई यसरी पनि लेखिन्छ। नोटेसनको कुराहरु हो है, नोटेसनको कुराहरु हो। यो भनेको कति हुन जान्छ, 6 को स्क्वायर हुन जान्छ, 36 हुन्छ। एउटा कुरा के याद गर्नुस्, यो लेख्नु र यो लेख्नु र यो लेख्नु भनेको एउटै कुरा हो। यो तीनवटा कुराहरु लेख्नु भनेको एउटै कुरा हो। यो कुरा नबिर्सिनु होला। a को म्याग्निट्युडको स्क्वायर लेख्नु, a स्क्वायर लेख्नु र यो a भेक्टरको स्क्वायर लेख्नु, एउटै भ्यालु आउन जान्छ। यो कुरामा कहिले पनि कन्फ्युजन नहुने। कुरा क्लियर छ? अब हामी जान्छौं यो नम्बरमा। यो नम्बरको क्वेशनलाई हेर्नु, सबैजनाले ध्यान दिनु एकपटक, सबैजनाले ध्यान दिनु होला।
ल एकदम मिठो क्वेसन छ है। यहाँनिर के भनेको छ, ए भेक्टर यति दिएको छ, यो ए छ, यहाँ 4i छ है। अब यसको ए को स्क्वायर निकाल्नु पर्यो भनेपछि ए को म्याग्निट्युडको स्क्वायर हो। सुरुमा त ए को म्याग्निट्युड निकाल्नु पर्यो नि। अब ए को म्याग्निट्युड भनेको के हुन्छ त, यहाँनिर 4 को स्क्वायर मात्रै हुन्छ, अर्को यहाँ त केही पनि छैन, जे कम्पोनेन्ट अथवा वाइ कम्पोनेन्ट छैन भनेपछि यहाँ के हुन जान्छ, 4 हुन जान्छ। अब केही विद्यार्थीहरूले मसँग झगडा गर्लान्, सर यहाँनिर त प्लस माइनस 4 हुनुपर्ने हो भनेर भन्नुभएको छ। हो, तपाईँको कुराहरू ठिक छ है, तपाईँको कुराहरू गल्ती छैन, तर सामान्यतः 10 कक्षामा गर्दाखेरि हामीले प्लस माइनस 4 लेख्ने भन्दा पनि हामीले 4 नै चित्त बुझाउनु पर्ने हुन्छ। के गर्ने है, प्लस माइनस 4 लेखेर त्यसलाई राम्ररी बुझाउँदा पनि हुन्छ है, त्यसलाई राम्ररी बुझाउँदा पनि हुन्छ। तर फेरि सरहरूले भन्ला धेरै ओभर स्मार्ट किन भइस् हैन, हो त्यस्तो भन्दैला। त्यही भएर यो भयो। अनि ए स्क्वायर भनेको के हुन जान्छ, ए स्क्वायर भनेको ए को म्याग्निट्युडको स्क्वायर हुन जान्छ, 4 को स्क्वायर भनेको कति हुन जान्छ, 16 हुन जान्छ है। 4 को म्याग्निट्युडको स्क्वायर भनेको के हुन जान्छ, 16 हुन जान्छ। अब अर्कोमा गरौँ है त, नेक्स्ट क्वेसनमा जाउँ हामी। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि हेर्नुहोस् त, ए भेक्टर भनेको आई प्लस जे छ भने ए स्क्वायर भनेको कति छ भनेर भनिरहेको छ। ए भेक्टर भनेको यति छ है। अब यहाँनिर के गर्नु पर्यो त, सिम्पली ए को यो ए को स्क्वायर भनेको के हो, यो ए को स्क्वायर हो भनेर लेख्नु पर्यो। यहाँनिर आयो आई प्लस जे है। अब कक्षा 11 मा तपाईँले कम्प्लेक्स नम्बर पढ्नुपर्छ क्या, अनि कम्प्लेक्स नम्बरमा पनि यस्तै आई युज हुन्छ नि, मलाई आयोटा भन्न आइहाल्छ है। आयोटा मैले भने नि तपाईँले बुझ्नु, भेक्टर आईको कुरा भनिरहेको छ है त यसले। ल यहाँनिर अब के हुन्छ हेर्नुहोस् त, ए प्लस बी होल स्क्वायरको फर्मुला लाउनुहोस् 2i। अनि यहाँनिर विद्यार्थीहरू कन्फ्युज नहुने, यहाँनिर डट प्रोडक्ट युज हुन्छ है, यहाँनिर डट प्रोडक्ट युज हुन्छ। अनि यहाँनिर आउँछ जे को स्क्वायर है। अब यो के हो त, यसलाई मैले के लेख्न सक्छु, आई भेक्टरको म्याग्निट्युडको स्क्वायर। अब यहाँ डट प्रोडक्ट भइसकेपछि आई जे, अनि यहाँनिर कस थीटा आउँछ प्लस जे को म्याग्निट्युडको स्क्वायर आउँछ। आई को म्याग्निट्युडको स्क्वायर भनेको 1, यो भनेको 2 टाइम्स 1 टाइम्स 1 टाइम्स कस थीटा। आई र जे बिचको एङ्गल कति हुन्छ, 90 डिग्री हुन्छ कि हुँदैन, अघि भर्खरै हामीले हेरेको, यहाँ 1 आयो। 1 प्लस 1 कति हुन्छ, 2 हुन्छ, यो 0 हुन्छ, एन्सर 2 नै आउन जान्छ। तपाईँहरूले एक स्टेप बढाइदिने, यहाँनिर 2 प्लस 0 लेख्ने अनि मात्रै 2 लेख्ने है त, 0 पनि लेख्ने। यति लेखिसकेपछि तपाईँहरूको ए स्क्वायरको भ्यालु आयो, देयरफोर ए स्क्वायर इक्वल्स टु 2 भनेर लेखिदिने। यति गरिसकेपछि त काम भयो कि भएन, भयो नि। ल यति लेखिदिने है। स्क्रिनसट हान्नु होला, देख्नु भएन भने स्क्रिनसट हान्नु र राम्रोसँगले उत्तर लेख्नु होला है। एकदम सफा अक्षरले, एकदम राम्ररी। म्याथमा जो एन्सर चेक गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई केयरमेट भन्ने दिगदार हुन्छ कि, अरे यार कति केयरमेट गर्दो रहेछ, दिमागै खराब गरिसक्यो। केयरमेट कमसे कम गर्ने, एकदम पुरा दिमाग, तपाईँको पुरा दिमाग त्यहाँनिर हिसाब गर्दा पुरा दिमाग त्यहाँनिर लाउने है त। अब यहाँनिर हेर्नुहोस्, अर्को प्रश्नले के भनिरहेछ, यदि ए र बी एकाइ भेक्टरहरू हुन्, ए र बीहरू के हुन्, एकाइ भेक्टर युनिट भेक्टरहरू हुन्, र ए र बी को डट प्रोडक्ट 1/2 दिएको छ भने एङ्गल बिट्विन देम के हो भनिरहेछ। अब गिभन लेख्ने, ए र बी युनिट भेक्टरहरू, ए डट बी भनेको 1/2 छ, एङ्गल बिट्विन देम। सिम्पली तपाईँले के लेख्न सक्नुहुन्छ, लेट थीटा बी द एङ्गल बिट्विन देम। ठिक छ, लेट थीटा बी द एङ्गल बिट्विन देम भनेर लेख्ने। नाउ कस थीटा इक्वल्स टु के लेख्न सकिन्छ, ए डट बी डिभाइडेड बाई ए भेक्टरको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युड। अब यहाँनिर ए डट बी भनेको कति छ, 1/2 छ, यो एउटा कुरा भयो। ए भेक्टरको म्याग्निट्युड, ए र बी त युनिट भेक्टरहरू हो कि होइन, युनिट भेक्टर भएपछि म्याग्निट्युड कति हुन्छ, 1 हुन्छ, यसको पनि 1 हुन्छ भनेपछि कस थीटा इक्वल्स टु 1/2 भयो। स्टेप स्किप नगर्ने, थीटा इक्वल्स टु कस इन्भर्स 1/2। अब हामीले त सर जेनरल इक्वेसनहरू पढाएको छौँ नि होइन, ट्रिग्नोमेट्रीमा त जेनरल इक्वेसन पढाएको छ, त्यसको लागि गरौँ नि त, त्यस्तो काम केही पनि नगर्ने। सिम्पली के लेख्ने त, यहाँनिर 60 डिग्री लेखिदिने, 60 डिग्री लेखेपछि काम भइहाल्छ। देयरफोर द एङ्गल बिट्विन टु भेक्टर्स इज 60 डिग्री लेख्ने। अरू यहाँनिर लेख्न नथाल्ने है, अरू लेख्यो भने दिमाग खराब हुन्छ। अब यहाँनिर 300 डिग्री नलेख्ने, हुन त 300 डिग्री पनि 1/2 नै हुन्छ नि, तर त्यो कुरा नलेख्ने क्या, यहाँ 60 डिग्री लेखे काम पुग्छ। हुन त 300 डिग्री लेख्नु भने एन्सर अझै राम्रो हो,
अझै राम्रो हो, तर हामीले जति सोधेको छ त्यति कुरा मात्रै प्रस्तुत गर्ने। ठिक छ, ओके। ल यति कुराहरू लेखियो। नेक्स्टमा जाउँ। स्केलर प्रोडक्ट सम्बन्धी केही प्रश्नहरू यहाँनिर छन्। स्केलर प्रोडक्ट सम्बन्धी केही प्रश्नहरू छन्। अब प्रमाणित गर्नु भनेर सोधेको छ है। कसरी प्रमाणित गर्नु ध्यान सर त अत्यन्तै गाह्रो छ यार भनेर हुन सक्छ। ए आई र जे अरू युनिट भेक्टर्स एलोङ एक्स एन्ड वाइ एक्सिस छ। प्रुभ दैट आई डट आई भनेको 1 छ र आई डट जे भनेको के प्रुभ गर भनेको छ 0 प्रुभ गर भनेर भनिरहेको छ है त। अब यो कुरालाई म ठ्याक्कै तपाईहरुलाई प्रुभ गरेर देखाउँछु है। यहाँनिर हेर्नुस् है त, सबैजनाले एकदम ध्यान दिएर हेर्नु होला, एकदमै ध्यान दिएर हेर्नु होला, कतै पनि आँखा नडोलाइ, एकदमै ध्यान दिएर हेर्नु होला है। के प्रुभ गरेको छ भने, के प्रुभ गर भनेको छ भने यहाँनिर यदि आई भेक्टर एलोङ युनिट भेक्टर एलोङ एक्स एक्सिस भनेको छ, आई भनेको युनिट भेक्टर एलोङ एक्स एक्सिस भनेको छ है, युनिट भेक्टर एलोङ एक्स एक्सिस भनेको छ। र हाम्रो जुन जे भेक्टर छ यसलाई के भनेको छ, युनिट भेक्टर अलोङ वाइ एक्सिस भनेको छ, युनिट भेक्टर एलोङ वाइ एक्सिस भनेको छ। अब यसो फिगर बनाए जस्तो गरिदिने एउटा, ठिक छ। गिभन भनेर लेख्ने, यतापट्टि फिगर बनाइदिने, यहाँनिर स्वाट तान्दिने, यतापट्टि एक्स आउँछ, यतापट्टि वाइ आउँछ। अब यहाँनिर युनिट भेक्टर जस्तो देखाइदिने, स्वाट यसरी हल्का लाइन तान्दिने, यतापट्टि यसरी भेक्टर देखाइदिने, अर्को यतापट्टि स्वाट लाइन तान्दिने, यतापट्टि अर्को भेक्टर देखाइदिने र यतापट्टिकोलाई जे भेक्टर भनेर लेख्ने, यतापट्टिकोलाई हामीले आई भेक्टर भनेर लेखिदिने र यिनीहरू बिचको एङ्गललाई पनि लेखिदिने, यहाँनिर यसरी एङ्गल लेखिदिने हैन। यहाँनिर यसरी आई र जे भनेर छ, यति काम भयो, यहाँ यति काम भइसक्यो। यिनीहरू बिचको एङ्गल कति छ त 90 डिग्री छ। अब यिनीहरू बिचको एङ्गल 90 डिग्री छ। अब हामीले यहाँनिर के लेख्न सक्छौँ भने हामीले के सोधेको छ, आई डट आई, यहाँनिर यसरी पनि लेख्न सक्नुहुन्छ, टु प्रुभ। फेरि यहाँनिर सरले डिफ्रेन्ट कलर प्रयोग गर्नु भएको छ भनेर फेरि डिफ्रेन्ट कलरको पेन लाने होइन नि, फटाहरूमा मार्क्स काटिदिन्छ नि फेरि त्यहाँ। ल आई डट आई भनेको 1 छ, आई डट जे भनेको 0 छ है। अब यसलाई प्रुभ गर्नको लागि डिफ्रेन्ट वेजहरू छन्, तर सबैभन्दा सिम्पल तरिकाले हामी जान्छौँ। हामीले यहाँनिर के लेख्छौँ त, आई को म्याग्निट्युड भनेको 1 लेख्छौँ, जे को म्याग्निट्युड भनेको के लेख्छौँ त 1 लेख्छौँ। नाउ आई डट आई भनेको हामी के लेख्छौँ त, आई अनि यहाँनिर आई नै हुन जान्छ, आई हुन जान्छ, यहाँ पनि आई हुन जान्छ, यहाँनिर कस थीटा हुन जान्छ। यो भनेको 1 डट कस 0 डिग्री हुन्छ, सिन्स एङ्गल बिट्विन, अब आई र आई त प्यारलल हो नि त, एङ्गल बिट्विन प्यारलल भेक्टर्स इज 0 डिग्री भनेर लेखिदिने। अब यहाँनिर के हुन जान्छ, 1 आउँछ कि आउँदैन, 1 आयो। अब यदि लेख्नुहुन्छ भने क्युइडी पनि लेख्छ है, यसलाई चाहिँ क्युइडी, अब यो चाहिँ ल्याटिन भाषामा हो है, यसलाई के भन्छ, क्वाड एरस डेमोन्स्ट्रेटम भनेर भन्छ। हामीले भर्खरै के देखायौँ त, हामीले सोधेको कुरा हामीले डेमोन्स्ट्रेट गऱ्यौँ भनेर लेख्छ, तर हामी यस्तो सोफिस्टिकेटेड हुँदैन। हामीले सिम्पली के लेख्नुपर्छ त भन्दाखेरि यहाँनिर प्रुभ भनेर लेखिदिने है, यहाँनिर प्रुभ भनेर लेखिदिने, काम पुग्छ। पछि तपाईँहरूले गणित पढ्नु भने लेख्नु होला नि त, के छ त है। अब नेक्स्टमा जाउँ है। नेक्स्टमा के छ त, आई डट जे छ। आई डट जे भनेको के हुन्छ, भेक्टर आई को म्याग्निट्युड, भेक्टर जे को म्याग्निट्युड र यहाँनिर कस थीटा भनेर छ। यहाँ 1 लेख्ने, यहाँ 1 लेख्ने, यहाँ कस 90 डिग्री लेख्ने, रिजनिङ पनि दिने, के लेख्ने त, सिन्स एङ्गल बिट्विन टु परपेन्डिकुलर भेक्टर्स, एङ्गल बिट्विन टु परपेन्डिकुलर भेक्टर्स इज 90 डिग्री भनेर लेखिदिने। यति लेखिसकेपछि 1 डट 0 आउँछ, यो भनेको 0 आउँछ, देयरफोर आई डट जे भनेको 0 आयो। यो कुरा हामीले भर्खरै के गर्यौँ त, प्रुभ गर्यौँ। यति कुराहरू तपाईँहरूले लेख्नु पर्यो, यति कुराहरू तपाईँहरूले राम्रोसँगले लेख्नु पर्यो। हेर्नुहोस् त ल,
कति राम्ररी आएको छ, ठ्याक कुराहरू लेख्यौँ हामीले, फिगर पनि आयो, राम्रोसँगले प्रुफ भएको पनि लेख्यौँ, रिजनिङ पनि लेख्यौँ। कसैले मार्क्स काट्यो भने तपाईँहरू म कपी चेक गर्न जानुपर्छ। हेरौँला है। ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले पनि राम्रो कुरा सोधेको छ। जेनरली यहाँनिर के भनेको छ, यदि ए को भ्यालु a1 a2 छ, अब यहाँनिर यसले रो भेक्टर प्रयोग गरेको छ है। ध्यान दिनु होला, एउटा कन्सेप्ट अर्को कन्सेप्टसँग के भएको हुन्छ, यसरी जोडिएको हुन्छ। यहाँनिर म्याट्रिक्सको कन्सेप्टलाई भेक्टरको कन्सेप्टमा मिसाइएको छ र यो दुईटा कुराहरू यहाँनिर दिएको छ। यसलाई हामी के भनेर पढ्छौँ, रो भेक्टर भनेर पनि पढ्छौँ, रो म्याट्रिक्स भनेर पनि पढ्छौँ है। अब यो कुरा चाहिँ, यो कुरा प्रुफ गर्नुपर्ने चाहिँ a1 b1 प्लस a2 b2 हुन्छ भनेर प्रुफ गर भनेको छ। यतै जाउँ है त, हाम्रो पुरानै मा जाउँ। यहाँनिर कस्तो हुन्छ त सर भन्दाखेरि, अब म एकदम फिगरेटिभली तपाईँहरूलाई देखाइदिन्छु है त। यहाँनिर ल हेर्नुहोस् है त, यहाँनिर हेर्नुहोस्, एकदम ध्यान दिएर हेर्नु होला। सपोज गरौँ यहाँनिर के भनेको छ, ए भनेको यहाँनिर गिभन लेखिदिएँ मैले। गिभन भनेको के छ, यहाँनिर a1 छ, यो a2 छ। अर्को के छ, b भनेको के छ, b1 छ र b2 छ। अब सामान्य तरिकाले विद्यार्थीले यहाँनिर चाहिँ लेख्ने हो, यो फर्मुला यो यस्तो केही पनि होइन। यहाँनिर हेर्नुहोस् है, एकदमै ध्यान दिएर हेर्नुहोस्। यहाँनिर y भेक्टर छ, यहाँनिर x भेक्टर छ। अब सुरुमा मैले दुईटा यहाँनिर अब कोअर्डिनेटको रूपमा हेर्ने, a1 a2 भनेको कहाँनिर पर्ला, ल यहाँनिर पर्ला। यो a1 a2 हो, a1 a2 हो। अब तपाईँहरूको फिजिक्सको कन्सेप्ट यहाँनिर जोडिन आउँछ, साइन्सको कन्सेप्ट जोडिन आउँछ। कसरी भन्दाखेरि यहाँनिर के भइरहेको छ भने, तपाईँहरूले म्याग्निट्युड, तपाईँहरूले के बुझ्नु भएको छ त, जस्तै मैले यो किताबको वेट नाप्नु पर्नेछ, अथवा भनौँ मैले यो वस्तु र यो वस्तुको वेट नाप्नु पर्नेछ भने यसलाई म तराजुमा राख्छु। तराजुमा राखिसकेपछि के हुन्छ त, अनि नाप्छु नि, तराजु एउटा युनिट हुन्छ भनेर पढाएको छु नि हामीले, एकाइ हो, त्यो एकाइ अनुसार हो। जस्तै अहिले भर्खरै यहाँनिर के भयो त, बिजुलीको त बुडुङ्गा साउन्ड आयो, साउन्डको पनि एउटा युनिट हुन्छ। पानी परेको साउन्ड छ, त्यसको पनि एउटा युनिट हुन्छ। त्यसै गरी यो वेट नाप्दाखेरि के भइरहेको छ त, यहाँनिर यसको वेट हुन्छ। अब यसको र यसको वेट कुन चाहिँ धेरै कुन चाहिँ थोरै भनेर थाहा पाउनु पर्यो नि, के गर्छौँ त हामीले, यसलाई युनिटसँग कम्पेरिजन गर्छौँ नि। हो, त्यही कन्सेप्ट यहाँनिरबाट जोडिएको होइन, यहाँबाट आएको हो। के भएको हो, यहाँबाट आएको कन्सेप्ट हो। अब यो भनेको के हुन्छ, a1 भेक्टर भनेको सामान्य तरिकाले हामी यो a1 युनिट्स i भेक्टरतिर गएको हुन्छौँ के, र अर्को हाम्रो जुन a2 छ, हामी यतापट्टि a2 युनिट्स माथि गएको छौँ के। ठिक छ, a2 युनिट्स माथि गएको छौँ। यसरी गएपछि हामी यो पोजिसनमा पुग्या, यो पोजिसनमा पुग्या है, यो पोजिसनमा पुग्या। अब यो दुईटालाई जोडेर हामी यसलाई के लेख्छौँ त, हेर्नुहोस् त, यसलाई हामी लेख्छौँ a1i प्लस a2j भनेर लेख्छौँ। यसलाई यसरी लेख्या, a1 a2 ट्राइङ्गल ल युज गर्ने। त्यसै गरी तपाईँहरूले सपोज यहाँनिर b1 b2 राख्नु भयो भने यहाँ पनि त्यही कुरा हुन जान्छ। यो पनि के हुन जान्छ, b1i प्लस b2j भनेर लेखिन्छ। कुरा क्लियर छ, यो कुरा क्लियर भयो। अब a डट b भनेको हामीले के गर्न सक्छौँ त, a1i प्लस a2j, अनि यहाँनिर b1i प्लस b2j भनेर लेख्छौँ। अब यहाँनिर हेरौँ, यो भनेको के हुन्छ, a1 b1 i डट i हुन्छ, प्लस a1 b2 i डट j हुन्छ, प्लस a2 b1 j डट i हुन्छ, प्लस a2 b2 j डट j हुन्छ। यति लेख्ने। अब हेर्नुहोस् है, आई डट आई अघि भर्खरै हामीले कति प्रुफ गराएको थियौँ, आई डट आई 1 प्रुफ गराएको थियौँ नि। यहाँनिर प्रुफ गर्न थाल्ने होइन, a1 b1 इन्टु 1 लेख्ने, अथवा यहाँनिर 1 लेख्दिने। अब आई डट जे भनेको के हुन्छ, 0 हुन्छ। a2 b1 j डट आई, अब एउटा कुरा भनेको आई भेक्टर र अथवा यसलाई आई भेक्टर र जे भेक्टरमा मात्रै सीमित नगरौँ, हामीले के भन्न सकिन्छ भने a डट b भेक्टर इक्वल्स टु b डट a भेक्टर हुन्छ। गणितको भाषामा यसलाई हामी के भन्छौँ,
कम्युटेटिभ भनेर भन्छौँ गणितको भाषामा। यो भनेको 0 आउँछ, यतापट्टि के आउँछ a2 b2 * 1 भनेर आउँछ। यो भनेको कति आयो a1 b1 + 0 + 0 + a2 b2 भनेर आयो। फाइनल्ली के आयो त a1 b1 + a2 b2 भनेर आयो। हाम्रो a डट b को भ्यालु आयो। हामीले यहाँनिर भर्खरै के गर्यौँ त प्रुफ गर्यौँ। यसरी हामीले प्रुफ गर्छौँ। यसरी चाहिँ हामीले प्रुफ गर्नु पर्यो क्या खासमा। यसरी प्रुफ गर्नु पर्यो। फिगर पनि बनाउने ठ्याक फिगरमा कति 10 सेकेन्डमा फिगर बनिहाल्छ नि महेन्द्र। फिगर बन्छ काम भइहाल्छ है। ल ठिक छ, अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्नले हामीले के सोधिरहेको छ भने a को भ्यालु यति दिएको छ, b को भ्यालु दिएको छ, देन फाइन्ड a² एन्ड b² भनिरहेछ। सामान्य कुरा छ। यहाँनिर यो भ्यालु लेख्ने, गिभन यो छ भनेर लेख्ने। अब हामीलाई थाहा छ a को भ्यालु के हुन जान्छ 2/3 छ, अथवा यसलाई 2i + 3 चाहिँ लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, केही फरक पर्दैन। केही फरक नै पर्नेवाला छैन है त। यो कुरा हुन जान्छ। अब यो a² भनेको के हुन जान्छ, a² भनेको सिम्पली a² भनेको हामीलाई के थाहा छ, अथवा यो a² भनेको यो भ्यालु, यो भनेको सिम्पली a डट a लेख्न सकिन्छ हामीले। यो भनेको कति हुन्छ त 2 3 र यहाँनिर 2 3 हुन जान्छ। यो भनेको 2 × 2 + 3 × 3 हुन जान्छ। यो भनेको कति हुन्छ 4 + 9 भनेको 13 हुन जान्छ। त्यसै गरी यदि b² को भ्यालु यही तरिकाले तपाईँले निकाल्नुहुन्छ भने कति हुन जान्छ 9 + 1 भनेको 10 हुन जान्छ है। यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। केही गाह्रो छ त? केही पनि गाह्रो छैन। अरे भेक्टर भनेको के हो यार, दिमाग खराब गरिसक्यो। एउटा कुरा तपाईँहरूले कहिले नबिर्सिनु, भेक्टरको कन्सेप्ट भनेको यत्रो सानो कन्सेप्ट होइन। भेक्टरमा पुरा ब्रह्माण्डलाई समाहित गर्न सकिन्छ। भेक्टर त्यति भास्ट कन्सेप्ट छ। अहिलेसम्म ब्याचलर्समा मास्टर्समा भेक्टरहरू पढियो, तर पढेर पनि त्यहाँको कुराहरू अझै लाग्छ कि अरे यार अझै धेरै पढ्न बाँकी छ जस्तो लाग्छ क्या। त्यही भएर भेक्टर्स अहिले तपाईँले बुझ्नु भएको छैन, कन्सेप्टहरू क्लियरै भइरहेको छैन सर, यस्तो कुरा छ जस्तो लाग्छ भने चिन्ता नलिनुहोस्। तपाईँहरू मात्रै होइन, ब्याचलर्समा पढ्ने विद्यार्थी पनि टाउको कनाइरहेको हुन्छ, फिजिक्सै पढ्ने पनि, किनभने त्यति धेरै छ क्या। भेक्टर त्यति बृहत टपिक छ है। तपाईँहरूले अब आइन्स्टाइनको नाम सुन्नुभयो होला। आइन्स्टाइनको पुरा कुराहरू भेक्टरै सम्बन्धित छ। अलिकति एकदम म लुजली भनिरहेको छु, तर भेक्टरै सम्बन्धित कुरा छ। न्युटन बाजेको सबै भेक्टर सम्बन्धित कुराहरू छन् हैन। अब जुन तपाईँले इलेक्ट्रिसिटी म्याग्नेटिजम भन्नुहुन्छ त्यो पुरा भेक्टर हो है। भन्छ भेक्टर त्यति बृहत छ क्या। त्यही भएर अहिले एकचोटि नबुझ्दैमा तपाईँले नसोच्नु भेक्टर बुझिएको छैन है। बिस्तारै बुझ्दै जाने, यहाँको टपिक्सहरूलाई बुझ्दै जाने, केलाउँदै जाने, हेर्दै जाने, अनि भेक्टरहरू क्लियर हुँदै जान्छ है त। टेन्सन नलिनु होला। सो त म 11 क्लासमा भेक्टर पढाइहाल्छु नि, किन टेन्सन लिनुहुन्छ। ल अब अर्को के छ भने भेक्टर a को म्याग्निट्युड 3√3 छ, भेक्टर म्याग्निट्युड b को 4 छ, र एंगल बिट्विन a एन्ड b 60 डिग्री छ। a डट b सोधिरहेको छ। अब त मलाई लाग्छ तपाईँहरूले निकाल्नुहुन्छ होला ड्याङ ड्याङ डुङडुङ पारेर है। ल हेरौँ त, यहाँ a डट b भनेको के हुन्छ, अघि भनेको कुराहरू नछुटाउनै पर्यो है सर। यहाँनिर तपाईँ अल्छी गर्ने त्यस्तो होइन, त्यहाँनिर लेख्ने भनेको कुरा। यो a को कति हुन्छ 3√3 छ, यहाँनिर b भनेको 4 छ, यो भनेको cos 60 डिग्री छ। 3√3.4.1/2 यहाँनिर 2 आयो, यो भनेको 6√3 आउँछ। देयरफोर द भ्यालु अफ a डट b भनेको कति हुन जान्छ 6√3 हुन जान्छ। यो हिसाब हेर्ने, हिसाब गर्ने। यहाँ पनि त्यही छ, a डट b नै सोधिरहेको छ। यो 73 सालमा सोधेको, यो 70 सालमा सोधेको प्रश्न। यहाँनिर a डट b भनेको के हुन जान्छ, a को म्याग्निट्युड, b को म्याग्निट्युड, र यहाँनिर cos थीटा हुन जान्छ। यो भनेको कति छ 5√3 छ, b भनेको कति छ 6 छ, cos 30 डिग्री 5√3.6 इन्टु √3/2, 2 3 जा 6 भनेपछि 5√3 इन्टु √3 इन्टु 3 भनेपछि कति आउँछ 5। √3 को स्क्वायर भनेको 3 इन्टु 3, 9 5 जा कति आयो 45 आयो। एन्सर मिल्यो, एन्सर मिल्यो। यसरी एन्सर निक्लिन्छ। चेक गर्ने एकचोटि। 2 3 जा 6 आयो, 3 आयो, √3 3 हुन्छ, 3 3 जा 9 हुन्छ, 9 5 जा कति हुन जान्छ 45 हुन जान्छ। सर मिल्यो, एन्सर काम गर्छ। यस्तो क्वेसन आयो भने त अब चिरलिप्पे तपाईँहरूले निलिहाल्नुहुन्छ नि, के छ त टेन्सन है।
ल यो 69 सालको प्रश्नमा ध्यान दिउँ। देखिरहेछ होला नि है, क्वेसन देख्नुपर्छ है। यो प्रश्न यतापट्टिको जुन कुनामा बसेर एक्लै बसेको क्वेसन छ नि, यो क्वेसनमा ध्यान दिउँ त। p = 2i + 3j छ, q = -ei + 4j छ र यहाँ एउटा कन्डिसन दिएको छ p.q भनेको 0 छ। यिनीहरू के रहेछन् त, लम्ब भेक्टरहरू रहेछन् अथवा परपेन्डिकुलर भेक्टर्सहरू रहेछन्। कन्डिसन हेरिसकेपछि चिन्ह सिक्नु पर्यो। कन्डिसन हेरेर पछि टेन्सन नलिनु, म तपाईहरुलाई यहाँ यसलाई फिगरेटिभली कसरी बुझ्ने है, इमेजिन कसरी गर्ने त। यहाँनिर ए भ्यालु दिएको छ, यिनीहरूलाई इमेजिन कसरी गर्ने, दिमागमा कसरी सेट गर्ने, मैले कसरी इमेजिन गर्ने। भेक्टरलाई मैले यहाँ अहिले जुन तपाईले देखाइराख्नु भएको छ, भेक्टरलाई मैले कसरी बुझ्ने। यो यता गइरहेछ, यो दुईटा परपेन्डिकुलर छ, यो प्यारलल छ, यो एन्टी प्यारलल छ हैन, यो लाइक भेक्टर, यो अनलाइक भेक्टर हो। यसलाई मैले कसरी बुझ्ने, यो सबै कुराहरू हामी बुझ्छौँ। चिन्ता केहीको लिनु पर्दैन है, चिन्ता केहीको लिनु पर्दैन। अब यहाँनिर हेरौँ है, अत्यन्तै सरल प्रश्न छ, गिभन लेख्ने। अनि यहाँनिर के दिएको छ, p.q = 0 डिग्री दिएको छ। ठिक छ, p.q 0 दिएको छ। अब यहाँनिर 2i + 3j लेख्ने, यतापट्टि -ai + 4j लेख्ने = 0 छ। अब यो डट प्रडक्ट भइरहेछ। अब मैले डिरेक्टली लेख्न पाउँछु त, पाउँदिनँ है। -2ai.i भनेर छ। सर तपाईँ चाहिँ डिरेक्ट लेख्ने, हामीले डिरेक्ट लेख्न नदिउँ, त्यस्तो काम हुन्छ हैन। 8 हुन्छ, i.j छ है। अनि यहाँनिर हाम्रो -3aj.i छ, प्लस 3 4 जा 12 j.j छ = 0 छ। -2a छ, -2a छ, प्लस 0 हुन्छ, प्लस 0 हुन्छ, प्लस 12 = 0 छ। -2a = -12 हुन्छ, a को भ्यालु 6 आउँछ। भनेपछि यहाँबाट के देखियो त, एउटा छ 2i + 3j, अर्को भेक्टर छ कति छ, यो 6 हो, -6i + 4j भनेर छ। यिनीहरूलाई तपाईँले बनाउनु भयो भने तपाईँले देख्नुहुन्छ कि यिनीहरू के हुन् त, लम्ब भेक्टरहरू नै हुन्छन्, परपेन्डिकुलर भेक्टरहरू नै हुन्छन्। केही छ त डाउट? केही पनि छैन। अरे सर यो त धेरै नै सजिलो छ यार भनेर भनिराख्नु भयो होला मनले। सार्ने आउँछ भने नि सार्ने, एकचोटि कपीमा सार्ने त्यहाँ है त, सार्ने यहाँनिर। ल यति कुरा गरियो नि है। अब नेक्स्ट प्रश्नमा जाउँ। नेक्स्ट प्रश्नले के भनिरहेछ, 74 सालको प्रश्न छ। AB = BC = CA = 6 सेन्टिमिटर। यहाँनिर एउटा त्रिभुज दिएको छ, ट्रायंगल। यो ट्रायंगल के छ त, हाम्रो तीनवटै साइड इक्वल छ। यो पनि 6 सेन्टिमिटर छ, यो पनि 6 सेन्टिमिटर छ। र अर्को कुरा हामीलाई के थाहा छ, इक्विल्याटरल ट्रायंगल भयो भने सबै साइडहरू 60 डिग्री हुन्छ। यहाँनिर AB भने चाहिँ यतापट्टि जान्छ, अनि AC भने चाहिँ यसरी जान्छ। अब यो कुरा त अहिले हामीले जेनरली ख्याल गरिराख्नु पर्दैन, तर जहिले पनि भेक्टरहरूको एउटा कन्डिसन के हुन्छ भने एंगल भेट्ने, तिनीहरूको इनिशियल पोइन्ट एउटै हुनुपर्छ क्या। एउटा इनिशियल पोइन्टबाट दुईतिर डाइभर्ज हुनुपर्छ क्या, यसरी कन्भर्ज हुने होइन। एउटा यतातिर आइरहेछ, अर्को यसरी आइरहेछ, त्यस्तो होइन, दुईटै डाइभर्ज हुनु पर्यो। कन्डिसन त्यो हुन्छ है, कन्डिसन त्यो हुन्छ। यदि दुईटा भेक्टरहरू यसरी आइरहेको छन् भने, यसरी आइरहेछन् भने यसलाई यतापट्टि तान्नु पर्यो, यतापट्टि तानेर डाइभर्ज बनाउने, ट्रिक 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 हो, यस्तो कुराहरू हुन्छ। अब एउटा भेक्टर सपोज यसरी आइरहेको छ, एउटा भेक्टर यसरी गइरहेको छ भने यसलाई उल्ट्याएर यतापट्टि बनाउनु पर्छ, उल्ट्याएर बनाउने। यसरी आइरहेको छ भने कुन चाहिँ भेक्टरलाई उल्टाउँदा ठिक हुन्छ त, यसलाई उल्टाउँदा ठिक हुन्छ होला है। यसलाई यतापट्टि लानु पर्यो, अनि यतापट्टिको एंगल मेजर गर्नु पर्यो। भेक्टरको बहुत ही लफडायो बाबु हो यार। यहाँनिर यस्तो गरेन भने एंगल मिस्टेक हुन्छ, एंगल मिस्टेक क्वेसन चॉइट, यस्तो तपाईहरुलाई सोध्दैन, सोधिहाल्यो भने भन्न खोजेको मात्रै हो है। एन्सर चॉइट हुन्छ, गयो, कामै छैन। उ यसरी गर्नु पर्यो के यहाँनिर है। ल यति गरिसकेपछि काम हुन्छ नि त हैन। ल अब यहाँनिर सामान्य यो दुईटै बाहिर निक्लिरहेको छ फटाहरू। यहाँनिर अब हेरौँ 6 सेन्टिमिटर 6 सेन्टिमिटर छ। सिम्पली यो भनेको के हो, एबी भेक्टरको म्याग्निट्युड पनि 6 सेन्टिमिटर हो, एसी भेक्टरको म्याग्निट्युड पनि 6 सेन्टिमिटर हो। यिनीहरू बीचको एंगल कति हो त, 60 डिग्री हो। अब यहाँनिर के गर्नु पर्यो त, एबी डट एसी भनेको के हुन्छ, एबी भेक्टरको म्याग्निट्युड एसी भेक्टरको म्याग्निट्युड, यिनीहरू बीचको एंगल
एबी को म्याग्निट्युड 6 कसको 60 छ 6 इन्टु 6 36 36 इन्टु 1/2 भनेको कति आउन गयो 18 सर 18 आयो मैले त एन्सर निकालेँ नि एन्सर पनि आयो अनि 18 लेखेर आउनुभयो अरे यार मेरो ओबिटीमा 100 आउनु पर्थ्यो कहाँनिर मार्क्स काट्यो जस्तो हुन्छ अब यहाँ मार्क्स कहाँ काटेको छ भने यहाँनिर सेन्टिमिटर स्क्वायर कसले लेखिदिन्छ त एन्सर चाहिँ गर्न लेख्नुपर्ने होइन नि सेन्टिमिटर स्क्वायर हुन्छ अरे यो त एरिया पो आइरहेछ त यार भन्ने हुनसक्छ नि यो पछिको कुरा हो भेक्टरहरूले एरिया दिन्छ भेक्टरहरूले भोल्युम दिन सक्छ हो त सबै कुराहरू हामी पछि हेर्छौँ अहिले यसमा ध्यान दिनु पर्दैन ठिक छ यति काम भयो सर ल अब नेक्स्ट क्वेसनमा जाउँ यो नेक्स्ट क्वेसन तपाईहरुले गर्न सक्नुहुन्छ त ल हेर्नुस् त यहाँ मिठो क्वेसन छ एकदमै मिठो क्वेसन छ a + b + c भनेको 0,0 भनेर दिएछ ल जा त a भेक्टर म्याग्निट्युड 3 छ b को 5 छ c को 4 छ अब के सोध्यो त एंगल बिट्विन a एन्ड c सोध्या छ ए सरी a डट c को म्याग्निट्युड कति हुन्छ भनेर सोध्या छ अब के गर्ने होला त यो त एकदमै यसले त तनाव पो दियो त यार ल हेरौँ है त मलाई पनि यही क्वेसन आएको थियो सर भनेर फेरि विद्यार्थीले पनि भनिदिन्छ यही नै क्वेसन आएको थिएन भनिदिन्छ क्या फेरि अब यहाँ हेरौँ है त गिभन तपाईहरुले लेख्नुभयो हैन अब यो दिएको छ अब यो कन्डिसनबाट निकाल्नु पर्यो a + b + c भनेको के दिएको छ 0,0 भनेर दिएको छ है 0,0 भनेर यसले दिएको छ अब यसलाई हामीले स्क्वायर गर्यौं भने के हुन्छ होला हेरौँ है त यसको स्क्वायर गर्यौं भने होलको स्क्वायर गर्यौं भने यहाँ यसको स्क्वायर हुन्छ यो भ्यालु 0 आउँछ यो भ्यालु 0 आउँछ अब यहाँनेरि फर्मुला लाउने a + b को होल स्क्वायर +2 टाइम्स a + b अनि यहाँनेरि c अनि यहाँनेरि c को स्क्वायर इक्वल्स टु 0 छ हैन अब यहाँनेरि पनि a + b को होल स्क्वायर आइसक्यो हैन सर यो त धेरै लामो हुन्छ है यो त धेरै लामो हुन्छ ट्राई गर्ने a को स्क्वायर छ a डट b इन्टु 2 छ यहाँनेरि प्लस b को स्क्वायर छ यहाँनेरि 2a डट c छ प्लस b डट c छ यो भनेको c को म्याग्निट्युडको स्क्वायर छ यहाँनेरि अब यहाँनेरि के छ a को स्क्वायर भनेको 3 को स्क्वायर हुन्छ यहाँ 2a डट b आएको छ यहाँ b को स्क्वायर भनेको कति छ 5 को स्क्वायर छ यहाँनेरि हामीले ac के भ्यालु निकाल्नु पर्ने हो ac के भ्यालु निकाल्नु पर्ने हो यहाँनेरि b डट c छ यहाँनेरि 2 पनि छ अगाडि है 2 पनि छ c स्क्वायर भनेको कति छ 4 को स्क्वायर इक्वल्स टु 0 छ अब यहाँनेरि के हुन्छ होला त यहाँनेरि a डट c को भ्यालु सोधा छ abc दिएको छ यसरी गर्दा कहीं हामी पुगिरहेका छौं यसरी गर्दा हामी कहीं पनि पुगिरहेको छैनौं भनेपछि यो टेक्निकले हामीले गर्यौं भने धेरै नै लामो हुने रहेछ अर्को कुरा भनेको यहाँनेरि के छ हेर्नुस् त हामीलाई यो a डट b को भ्यालु पनि थाहा छैन हामीलाई यो b डट c को भ्यालु पनि थाहा छैन दुईटैको भ्यालु थाहा नभइसकेपछि हामीले कसरी गर्ने त सर यो त अत्यन्तै गाह्रो भयो तपाईले त यहाँ के गर्नुको गर्नु साह्रै गाह्रो भयो भनेर तपाईहरु भन्नुहुन्छ तर यहाँनेरि हामीले एउटा सानो कुरा अत्यन्तै सानो कुरामा हामीले त्रुटि गरेका छौं के त्रुटि गर्यौं त सर यो सबैलाई मेटाउने एकपटक अब यो प्रश्नको लागि जिन्दगी भरिको लागि बाइ बाइ भनिदिनु पर्छ हेर्नुस् है त के त्रुटि गर्यौं यहाँनेरि हामीले के त्रुटि गर्यौं त छ्याक्राक्कै देखिन्छ अत्यन्तै सरल छ हेर्नुस् यो भेक्टर a छ यहाँ b छ यहाँनेरि c छ हामीले के को डट प्रोडक्ट निकाल्नु पर्ने a डट c हो नि a + c यहाँनेरि लेख्ने -b यतापटि लेख्दिने लाजा त के जान्छ हेरौं यहाँनेरि अब स्क्वायर गर्दिने स्क्वायरिङ अन बोथ साइड्स लेख्न नबिर्सिनु नि फेरि यहाँ b स्क्वायर हुन्छ यसलाई के लेख्न सकिन्छ b को म्याग्निट्युडको स्क्वायर लेख्न सकिन्छ यहाँनेरि के हुन्छ a को स्क्वायर प्लस 2a डट c हुन्छ प्लस c स्क्वायर हुन जान्छ b स्क्वायर को म्याग्निट्युड कति छ 5 को स्क्वायर छ है a को स्क्वायर कति छ 3 को स्क्वायर छ यहाँ a डट c चलाउने होइन यहाँ c स्क्वायर छ यहाँ 4 को स्क्वायर इक्वल्स टु 5 को स्क्वायर छ 2a डट c छ यो भनेको कति हुन्छ 5 स्क्वायर हामी भ्यालु नै लेख्दिउँ न के जान्छ यहाँनेरि 25 हुन्छ माइनस 9 माइनस 16 यो 0 हुन्छ अब a डट c भनेको कति भयो 0/2 भनेको 0 भयो कि भएन मान्छे a डट c आयो कि आएन काम के गर्नु पर्ने रहेछ एउटा जसको भ्यालु हामीले निकाल्नु पर्ने हो त्यो दुईटालाई एकातिर राख्दिने र जसको भ्यालु अलिकति एक्स्ट्रा छ
त्यसलाई अर्कोतिर राखिदिने है त, त्यति कुरा हुन जान्छ। ठिक छ। ल अब मोडल 2 वाला क्वेसन चाहिँ हामी भोलिबाट गर्छौँ। मोडल 2 वाला क्वेसनहरू अब दसैँपछि हाम्रो क्लास सुरु हुन लागिरहेछ है भाइ बहिनीहरू। अब यो क्लासमा चाहिँ हामीले म्याथ, अप्सनल म्याथ, साइन्स, सोसियल, इङ्ग्लिस, इपिएच यो सबै विषयहरू पढाउँछौँ तपाईँहरूलाई। र क्लास जोइन गर्ने दसैँपछिको क्लास प्रिमियम क्लास जोइन गर्ने हो भने 9745699899 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। भोलि फेरि पनि हामी उपस्थित हुनेछौँ। बाहिर धेरै पानी परिरहेछ, धन्न लागिन्छ, पढ्न पाइयो है। 6 बजेदेखि हामी 9 बजेदेखि 10 बजेसम्म हामी 6 बजेदेखि 10 बजेसम्म हामी लाइभ क्लासमा हुन्छौँ। यसरी नै हामी एकदम राम्ररी पढ्छौँ, तपाईँहरूको क्वेसन पनि लिन्छौँ। लाइभ क्लासमा त क्वेसन पनि लिन पाइन्छ नि होइन, हो त्यसरी हामी पढ्छौँ। आजको लागि यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद। पढ्दै गर्नु होला।